रातोपाटी टी20 वर्ल्ड कप विशेष विश्वकपमा हामी टाइटल स्पोन्सर एनआइसिएसिया बैंक पावर्ड बाई वाईवाई नुडल्स टाटा टियागो हिरो बीवाईडी सपोर्टेड बाई नमस्कार रातोपाटीको विश्वकप विशेष एनआइसिएसिया प्रेजेन्ट विश्वकपमा हामी कार्यक्रम आजबाट रातोपाटीले सुरुवात गरेको छ। यस कार्यक्रममा विश्वकपमा हुने सम्पूर्ण खेलहरूको एनालाइसिस गर्नेछौँ, जसमा हामीसँग क्रिकेटसँग जानकार व्यक्तित्वहरू हुनुहुनेछ। उहाँसँग बसेर हामी एनालाइसिस गर्नेछौँ। रातोपाटीले नेपालले खेल्ने विश्वकपका चारवटा खेलहरूमा भने बेग्लै खालको एनालाइसिस गर्नेछ, जहाँ हामीसँग अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त खेलाडीहरू रहनुहुनेछ। त्यस्तै रातोपाटीले यो विश्वकपको माहौलमा प्रेडिक्ट एन्ड विन, कसले जित्ला भन्ने क्याम्पेन सुरुवात गरेको छ, जसमा तपाईँले रातोपाटीको एप डाउनलोड गरेर प्रेडिक्ट गर्न सक्नुहुनेछ। विजेताहरूलाई विभिन्न पुरस्कारहरूको व्यवस्था गरिएको छ र बम्पर पुरस्कारको रूपमा तपाईँ दुबई घुम्न सक्नुहुनेछ। आज विश्वकपको पहिलो दिन क्यानाडा र युएसए बिचको खेलमा क्यानाडाले हार बेहोर्नु पर्यो युएसएसँग, त्यो विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ र आज हुने अर्को खेलको पनि विश्लेषण गर्नेछौँ, चर्चा परिचर्चा गर्नेछौँ। आज हामीसँग क्रिकेट कमेन्टेटर आयुष गौतम हुनुहुनेछ, उहाँसँग कुराकानी गर्नेछौँ। उहाँसँग कुराकानी गर्नुभन्दा पहिला म हाम्रो स्पोन्सरहरूलाई सम्झिन चाहन्छु। एनआइसिएसिया प्रेजेन्ट विश्वकपमा हामी पावर बाई वाईवाई टियागो एभी हिरो बिओआइडी सपोर्टेड बाई डिसोम रूपसे एलजी हिमालयन एयरलाइन्स उप्स सेल्सबेरी किङ्स लङ र फोलिड्रम। आउनुहोस् आजको गेस्ट आयुष गौतमलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू। कस्तो चल्दैछ नेपालले वर्ल्ड कप खेल्दैछ, माहौल त अहिले क्रिकेटमय बनिरहेको छ। हजुर, होइन, अनि लामो समयदेखि क्रिकेटमै कमेन्ट्री गरिरहेको हुनाले वर्ल्ड कप सुरु भयो आजबाट, के छ प्लान, कस्तो चल्दैछ? एकदमै अब एक्साइटेड, आजबाट वर्ल्ड कप सुरु भयो र क्या स्टार्ट भयो भनौँ न वर्ल्ड कपको पनि, होइन, जसरी युएस र क्यानाडाले खेल्यो त्यसपछि अब 10 वर्षपछि हामी विश्वकप खेल्दैछौँ, अनि त्यसले गर्दाखेरि पनि अब एक्साइटमेन्ट त एकदमै छ। कहिले हुन्छ पहिलो गेम भन्ने भइसकेको नै छ। अब अरू टिमहरूको पर्फर्मेन्सहरू हेर्दाखेरि पनि नयाँ भेन्यूमा कस्तो हुन्छ भन्ने त्यो आस्पेक्टले पनि हेरिराखेको छ, तर एक्साइटमेन्ट पुरै। नेपालले वर्ल्ड कप खेल्दाखेरि झन् एक्साइटमेन्ट चाहिँ अलि फरक हुने रहेछ, धेरै नै फरक हुने रहेछ। अरू विश्वकपमा चाहिँ हामी हेर्थ्यौँ मात्रै, हजुर, अरू देशको हेर्थ्यौँ, अहिले त नेपालको पनि हेर्न पाएकी छ पक्कै पनि। अरू विश्वकप, पहिला पहिलाको विश्वकपमा हेर्दाखेरि कसलाई सपोर्ट गर्छस् भन्दाखेरि कि त कोही राष्ट्रको नाम लिन्थ्यो, होइन, तर आज त सोच्नु पर्दैन नि त, नेपाललाई सपोर्ट गरिराखेका छ भनेर, त्यो मोमेन्ट चाहिँ एकदम खुसीको मोमेन्ट छ। अब पहिलो गेमको कुरा नै गरौँ न हामी, आजबाट विश्वकप सुरु भयो, पहिलो गेम नै यतिसम्मको युएसएले खेल्छ भन्ने चाहिँ एक्सपेक्ट पनि कमै थियो। हुन त बङ्गलादेशलाई हराइसकेपछि युएसएले चाहिँ केही गर्छ भन्ने चाहिँ थियो, होइन, यो किसिमले प्रस्तुत हुन्छ भन्ने चाहिँ लागेको थिएन। कसरी हेर्नुहुन्छ आजको गेमलाई? आजको गेम खास भन्ने हो भने त्यो कस्तो पनि देखेको थिएन, फेयरलेस क्रिकेट खेल्यो क्या युएसले, जब किनभने विकेट गइसकेपछि पनि जसरी तपाईँको चेसको चेस गर्ने बेलामा एउटा जुन पार्टनरसिप बनेको थियो, होइन, त्यो पार्टनरसिपलाई कस्तो एट्याकिङ क्रिकेट खेलेको थियो क्या। एन्ड जोन्सले त सबभन्दा 10-11 छक्का प्रहार गरेका थिएन, डोमिनेट गरेको थियो क्या कुनै पनि पोइन्ट अफ टाइममा, किनभने सुरुवात विकेट गइसकेपछि कुनै पनि पोइन्ट अफ टाइममा क्यानाडालाई त्यो गेममा डोमिनेटै हुन दिएन क्या, अनि एकदम फेयरलेस क्रिकेट खेलेर चाहिँ त्यो पार्टनरसिप क्रुसल भइदियो आज। त्यो होम ग्राउन्डले पनि केही एडभान्टेज भएको हो पक्कै पनि, अब क्रिकेटमा जुनै पनि होम टिमलाई त त्यो एडभान्टेज त भइ नै हाल्छ, तर क्यानाडा र युएसकै बिचमा त्यति साह्रो इम्प्याक्ट त नपर्ला कि भन्ने जस्तो मलाई लागिरहेको थियो, किनभने क्यानाडाको पनि ब्याटिङहरू पनि राम्रो ब्याटिङ गरेको थियो, 195 टार्गेट जसरी अप्रोच गरेको थियो गेमलाई, होइन, त्यतिखेर त्यति त परेन, तर आज त युएसएको त्यो स्टाइल अफ क्रिकेटै डिफ्रेन्ट युएसए टिम देखिएको छ। त्यो युएसएले चाहिँ माइन्ड सेट नै बनाएको जस्तो देख्न सक्छ हामीले, किनभने जसरी अट्याक गरिरहेको छ बलिङमा पनि त्यस्तै किसिमको छ, ब्याटिङमा त पुरै त्यो विकेट हुन्छ कि हुँदैन भन्ने पनि फेयरलेस देखियो नि त, मयङ्क गइसकेपछि, क्याप्टेन गइसकेपछि अब चाहिँ विकेट जाँदै जाँदै गर्छ भन्ने थियो, तर त्यो 40 बलमा त्यो रन जसरी आयो नि, हजुर, त्यसलाई चाहिँ फेयरलेस नै मानिन्छ, फेयरलेसै मान्नुपर्छ। प्लस युएसएले यो वर्ल्ड कप सुरु हुनुभन्दा अगाडि पनि इन्टरभ्यूहरू पनि हामीले प्लेयरहरूको हेऱ्यौँ भने सबैको के छ भन्दाखेरि, हामीले कुन स्टाइल अफ क्रिकेट खेल्छौँ, कुन ब्रान्ड अफ क्रिकेट खेल्छौँ भन्दाखेरि फेयरलेस क्रिकेट खेलिरहेछौँ हामी त्यो खेल्नेछौँ भनेर भनेको थियो क्या। सो त्यो देखिएको पनि थियो, आज एउटा गुड लेभल अफ क्रिकेट भयो भनौँ न, फर्स्ट गेम गुमाउनु पनि छैन भन्ने
जस्तो हो तर घरेलु मैदानमा छौँ हामी, देखाउनु पनि छ तर यो टुर्नामेन्ट गुमाउनु पनि छैन भन्ने छ यो। मलाई त के लाग्यो भन्दाखेरि त्यो क्रिकेटमा त्यो मोमेन्टम के, जसरी तपाईँको टेस्ट राष्ट्रलाई हराइसकेपछि त्यो मोमेन्टम पायो नि, टिमको कन्फिडेन्स बुस्टअप भयो र आज त्यो गेममा पनि देखिएको थियो क्या युएसएको। क्यानाडाको कुरा गरौँ न, हाम्रो नेपाली टिम नै हेरेको प्रशिक्षक हुनुहुन्छ बुद्धदास नाइके। क्यानाडाको गेम पहिला हेर्दाखेरि जसरी नेपालसँग प्रस्तुत भएको थियो त्यो गेम हेर्दाखेरि चाहिँ क्यानाडाले चाहिँ राम्रै खेल्छ भन्ने लागेको थियो, तर त्यो युएसएसँगको त्यो स्तरको गेम चाहिँ देखिएन। हजुर, जस्तो अहिले क्यानाडाको टिममा पनि हेऱ्यौँ भने अस्ति जुन नेपालसँग खेलाएको टिम छ होइन, सेम टिमै हो, तर आज कस्तो भने ब्याटिङ क्लिक गरे, ब्याटिङ क्लिक नगरेको भन्न मिल्दैन। तर योपालि वर्ल्ड कपमा मलाई चाहिँ पर्सनली के लागिरहेछ भन्दा ब्याट्सम्यानलाई रन बनाउनु त्यति ऊ छैन होइन, तर बलिङ डिपार्टमेन्टले कसरी बलिङ गर्छ भन्ने एउटा क्रुसियल आस्पेक्ट हुनेवाला छ जस्तो लागेको छ क्या मलाई यो वर्ल्ड कपमा, र त्यो आजको गेममा पनि देखिएको थियो, किनभने त्यो पार्टनरसिपै ब्रेक गर्न सकेको थिएन जुन पार्टनरसिपले डोमिनेट गरिरहेको थियो होइन। रन त नआएको होइन, रन आएको, तर अर्को आस्पेक्ट पनि भनेको त्यो फिल्डमा हेर्दाखेरि नि फिल्डिङहरू तपाईँको अलिकति स्लोपी देखिरहेको थियो अनि त्यसलाई कन्भर्ट गर्यो त्यो, भनौँ न युएसएले चाहिँ सबै कुराहरू त्यसलाई युज गर्यो, त्यो बिचमा त्यो मोमेन्टमै लगिदियो क्या क्यानाडाको साइडबाट। तपाईँ टिम हेर्ने पुबुदु दशनायके सरको सात बिन जाफर क्याप्टेन छन्, हेलिङ्गर फर्ममा थिए होइन, सो त्यसले गर्दाखेरि पनि क्यानाडाको टिम स्ट्रङ टिम छ किनभने त्यो मोमेन्टम पनि छ क्यानाडासँग। तर आज चाहिँ युएसले आउटप्ले नै गरेको, त्यो पार्टनरसिपै क्रुसियल भयो, एरन जोन्स र गोसको बिचमा जुन थियो त्यो पार्टनरसिपै क्रुसियल भयो। रन त दुइटै टिमकै राम्रै भयो हजुर, 195 टार्गेट त्यो पनि फर्स्ट गेममा, त्यसलाई त गुड रनै भन्नु पर्ला नि। तर अहिले पछिल्लो पहिलो आजको गेम हेर्दाखेरि चाहिँ यो विश्वकपमा चाहिँ ब्याटिङले अलिकति धेरै प्रायोरिटी पाउनुको सट्टा छ र बलिङमा चाहिँ धेरै बलरहरूले चाहिँ अलि सचेत हुनु पर्ला जस्तो देखिन्छ। हजुर, त्यो एकदमै रेस्पोन्सिबिलिटी योपालि चाहिँ टिम कुनै टिमले जित्नको लागि होइन रन आउने आफ्नो ठाउँमा छ, तर मलाई लाग्यो बलिङ डिपार्टमेन्टले चाहिँ एकदमै ठुलो रोल प्ले गर्छ जस्तो लागेर आएको छ मलाई योपालि वर्ल्ड कपमा। जुन आज पहिलेको गेम हेर्दाखेरि पनि अथवा भनौँ न जति एनालाइसिसहरू सुनिराखिएको छैन त्यसले गर्दाखेरि एउटा बलिङ डिपार्टमेन्ट चाहिँ अलिकति क्रुसियल हुन्छ जस्तो लागेर आएको छ। तर नेपाललाई चाहिँ फेरि त्यही बलिङले चाहिँ सताउला कि भन्ने पनि भइरहेको छ होइन। अब दोस्रो गेम आज हुँदैछ, अर्को गेम आजको पहिलो गेम हुँदैछ, वेस्ट इन्डिजले पपुवा न्यू गिनीसँग खेल्दैछ। अब वेस्ट इन्डिज त T20 वर्ल्ड कपको T20 त पावर हब नै भन्नुपर्छ, ब्याटिङ लाइनअप उनीहरूको हेर्दाखेरि पनि बलिङ पनि हेर्दाखेरि होइन। पपुवा न्यू गिनी त हामी नेपालसँग खेलिरहेको बेला घरेलु मैदानमा पनि देखिरहेको टिम हो, यो गेमलाई कसरी लिनुभएको छ? अलिकति एक्साइटेड गेम छ किनभने वर्ल्ड कपमा हामीले हेरिरहेको छौँ भने कहिलेका अपसेटहरूलाई पनि सरप्राइज भइरहनु पर्दैन होइन, हामीहरू अपसेट भयो भने पनि। तर अब वेस्ट इन्डिजको कुरा गर्दाखेरि पछिल्लो दुईवटा वर्ल्ड कपहरू पनि त्यति राम्रो प्रदर्शन भएको छैन टिमको, तर योपालिको वर्ल्ड कपको स्क्वाड हेर्ने हो भने इन्फर्म आइरहेको छ वेस्ट इन्डिजको टिम होइन, र त्यसमाथि होममा भइरहेको गेम छ होइन, त्यसले गर्दाखेरि उनीहरूको त्यो कन्फिडेन्स पनि बिल्ड छ र टिम पनि तपाईँको कस्तो छ भने एकदम स्ट्रङ देखेको छ क्या योपालि वेस्ट इन्डिजको टिम। त्यसले गर्दाखेरि पनि किनभने वेस्ट इन्डिजले भन्दा अगाडि साउथ अफ्रिकालाई पनि हराएर आएको छ सिरिजमा होइन, त्यसरी राम्रो क्रिकेट खेलिरहेको छ, त्यसले गर्दाखेरि अब पिएनजी पपुवा न्यू गिनीको टिम हेर्ने हो भने दोस्रो आफ्नो दोस्रो वर्ल्ड कप अपियरेन्स छ। तर पपुवा न्यू गिनीको टिममा के छ भन्दाखेरि ब्यालेन्स साइड छ है फेरि, किनभने एक्सपिरियन्स प्लेयरहरू छन्, असाद वालाको कुरा गरौँ, बाउ भन्ने छन् होइन, त्यसले गर्दाखेरि अमिनीको कुरा गरौँ, एक्सपिरियन्स छ त्यो साइडमा होइन, तर फास्ट बलिङले लिड गर्ने साइड हो पपुवा न्यू गिनी होइन, तर फास्ट बलिङले धेरै फास्ट बलिङमा डिपेन्ड गर्छ, तर अमिनी एज अ प्रिमियम स्पिनरको रूपमा त अगाडि खेल्ने छन्। तर वेस्ट इन्डिजको टिम अहिले हेर्दाखेरि पुरन रसल जुन फर्ममा छन् होइन, त्यसले गर्दाखेरि पनि गेम चाहिँ एकदमै भनौँ न त डोमिनेसन त वेस्ट इन्डिजको अब एज अ टेस्ट प्लेइङ नेसन त त्यो भइ नै हाल्ला, तर कुनै अपसेटहरू आउला कि भन्न पनि सकिन्छ जस्तो लाग्छ। T20 क्रिकेटमा फेरि भन्नै सकिँदैन, भन्नै सकिँदैन। ब्याटिङ लाइनअप हेर्दाखेरि वेस्ट इन्डिजको पनि उसले इतिहास पनि राम्रै छ फेरि होइन, वेस्ट इन्डिजको साइडमा हेर्दाखेरि हामीले ब्याटिङलाई नै पहिलो बलियो पक्षमा राख्न सक्छौँ। वेस्ट इन्डिजको हेर्दाखेरि ब्याटिङ नै एउटा स्ट्रेन्थ आस्पेक्टमा राख्न सक्छौँ किनभने T20 क्रिकेट जुन ब्रान्ड को क्रिकेट खेल्छ वेस्ट इन्डिजले होइन, त्यो डोमिनेटै गरेर खेल्छ, प्लस कुनै पनि टिमलाई अब भनौँ न एसोसिएट कन्ट्रीलाई वेस्ट इन्डिजसँग खेल्नेलाई त्यो पनि 20 ओभर्स क्रिकेट खेल्ने बेलामा त्यो एउटा साइकोलोजिकल ऊ त भइ नै हाल्छ। हामी अर्को कुरा गर्छौँ, त्यसपछि अर्को गेमको पनि कुरा गर्छौँ हामीले होइन। अब यो कुरा गरिराख्दाखेरि आज त पहिलो सुरुवात भयो विश्वकपको होइन, अरू टिमहरूको पनि कुरा गरौँ न, हामी नेपालबाटै सुरु गरौँ। नेपाललाई चाहिँ कस्तो तरिकाले हेरिराख्नु भएको छ यो विश्वकपमा? टिमको अहिले कुरा गर्ने हो भने टिम एकदमै सेपमा देखिन्छ होइन, जसरी
रन छ टिमको सन्त राम्रो आस्पेक्ट हो भने नेपाली टिम अगाडि नै युएस वेस्ट इन्डिज गयो त्यहाँ एड्याप्ट हुन मौका पायो होइन किनभने वेदरले पनि एउटा ठुलो रोल प्ले गर्छ कन्डिसन्सले ठुलो रोल प्ले गर्छ होइन त्यसो वार्म अप गेममा गेम्समा जुन अनुसारको पर्फर्मेन्स हामीले एक्सपेक्ट गरेर थियौँ त्यो अनुसार आएन तर कतिवटा कुराहरू मुभिङ फरवर्ड प्लान गर्ने कुराहरूमा पनि छ र एकदमै पोजिटिभ नेपाल जसरी टिम छ हाम्रो जुन डिपार्टमेन्टहरू सबैजना प्लेयरहरू हेर्ने हो भने राम्रो पर्फर्मेन्स एकदमै राम्रो पर्फर्मेन्स आउँछ जस्तो लागिरहेछ तर ब्याटिङ युनिट क्लिक गर्नुपर्छ हाम्रो किनभने त्यो चाहिँ एउटा कन्सर्नकै विषय छ टप अर्डर पछिल्लो समय नेपालको ब्याटिङले अलिकति धरा पारिरहेको छ ओपनिङदेखि टप अर्डर चल्यो भने चाहिँ नेपालले अलिकति राम्रो गर्ला भन्ने जस्तो हुन्छ कुशलको भिर्तेलको कुरा गर्दाखेरि आसिफ शेखको कुरा गर्दाखेरि अहिले अनिल शाहलाई पनि लिएको छ होइन यो ब्याटिङ लाइनअपलाई चाहिँ टप अर्डरलाई चाहिँ कसरी प्रस्तुत होला अथवा ओपनिङमा अनिललाई राख्ला कि आसिफलाई राख्ला कि कुशल भुर्तेलाई राख्ला पनि भन्ने छ तपाईँको त्यो एक्सपिरियन्सको हिसाबले कमेन्ट्री गरिरहेको हिसाबले गर्दाखेरि के लाग्छ त्यो लाइनअपमा चाहिँ फर्स्टमा टप अर्डरको चाहिँ टिम अगाडि बढ्दाखेरि मलाई लाग्छ फर्स्ट गेममा कुशल भुर्तेल र आसिफ सेकी स्टार्ट गर्छन् जस्तो लागेर आइरहेछ मलाई किन भन्दाखेरि प्रिमियर ओपनरको रूपमा पनि दुईजना छन् होइन त्यसले गर्दाखेरि भुर्तेल र आसिफ सेकै स्टार्टिङ नेपालको जस्तो लाग्छ त्यो लाइनअप भयो भने अनिल शाहलाई चाहिँ तेस्रो नम्बरमा अनिललाई तेस्रो नम्बरमा अब कसरी टिम म्यानेजर किनभने तेस्रो नम्बरमा रोहितले एकदम राम्रो पर्फर्म पनि गरिरहेका छन् होइन त्यसपछि दिपेन्द्र सिंह अहिरी पाँच नम्बरमा भने चाहिँ कुशल मल्ल चारमै आयो भने पनि होइन त्यसले गर्दाखेरि पनि त्यो टिम कम्पोजिसन के हुन्छ र यस्तो एउटा सिचुएसन छ कि अब अनिल पनि राम्रो खेलिरहेका छन् अब त्यो कुन पोजिसनमा फिट इन गराउने भन्ने चाहिँ एउटा टिम म्यानेजमेन्टको लागि त एउटा च्यालेन्ज त पक्कै पनि हुने नै छ कसलाई लिने कसलाई नलिने भन्ने कुरा छ बोलिङ लाइनअपको कुरा गरौँ न हजुर स्पिन पनि ठिकै ठिकै छ अब फास्ट बलरहरू पनि हामीसँग एक्सपिरियन्स नै जन सम्पालको हामी त दुइटै विश्वकप खेलेको प्लेयर करण केसीको कुरा गरौँ स्पिनमा अब सागर ढकाल एकदमै राम्रो गरिरहेको नयाँ बलर अब एक्सपिरियन्सको ललित राजवंशी कस्तो होला बलिङ लाइनअप चाहिँ नेपालको ब्यालेन्स देखिएको छ होइन बलिङ लाइनअप तर सबैभन्दा ठुलो कन्सर्न भनेको चाहिँ यदि हामीले पछिल्लो टी ट्वेन्टी गेम नेपालले खेलेको हेऱ्यौँ भने अथवा 50 ओभर्स चाहिँ हेऱ्यौँ भने डेथ ओभर्समा चाहिँ एउटा कन्सर्न भइरहेछ क्या किन हाम्रो डेथ ओभर्समा चाहिँ एकदमै धेरै रनहरू आइरहेको छ होइन अस्तिको वार्म अप गेम पनि हामीले हेर्नु पछिल्लो चरणमा रनहरू धेरै आएको थियो होइन सो त्यसले गर्दाखेरि पनि त्यो डेथ ओभरको बलिङ चाहिँ एउटा कन्सर्न चाहिँ छ टिममा होइन अब त्यो डेथ ओभर्सले हामीले कसरी ह्यान्डल गर्छौँ भन्ने कुरा चाहिँ एउटा बलिङ डिपार्टमेन्टको लागि पनि एउटा च्यालेन्ज त हुने नै छ जस्तो लाग्छ अविनाश बोहराको कुरा गरौँ न अविनाश बोहराले पछिल्लो समय जुन तरिकाले पर्फर्मेन्स गरेका थिए दुई चार गेममा त्योभन्दा अगाडि त उनको लय नै तल नै खसिरहेको अवस्था जस्तो थियो यो विश्वकपमा डेथ ओभरलाई चाहिँ अविनाशले केही न्याय दिएला जस्तो लाग्छ अविनाशको पछिल्लो चरण पक्कै तपाईँ भने जस्तै पछिल्लो जुन सिरिज थियो यहाँ वेस्ट इन्डिज खेल्दाखेरि जसरी बलिङ गरिरहेका थिए होइन कन्सिस्टेन्टली यर्कर आफ्नो लाइन एन्ड लेन्थ हिट गरिरहेका छ र अविनाश बोरा पनि यस्तो बलर हुन् कि जो आफ्नो मोमेन्टममा बिलिभ गर्छन् साइडमा एक्सन रहेको छ त्यति पेस भने छैन अविनाशको सो त्यसले गर्दाखेरि पनि आफ्नो यर्करलाई नै ट्राई गर्छन् र अविनाशको बलिङमा नि एउटा कन्सर्न भनेको डेथ ओभरमा पक्कै पनि टिमले रिलाइ त गर्ने छ नि अविनाशतर्फ किन नयाँमा सोमपाल करण भए पनि अब डेथ ओभर्समा यर्कर्सको लागि जानको लागि अविनाशलाई रिलाइ गर्नेछ तर एउटा कन्सर्न चाहिँ के हुनसक्छ भन्दाखेरि अविनाश बोराले जुन एउटा कन्सिस्टेन्टली यर्कर हिट गर्ने उसमा एक दुईवटा लुज डेलिभरीहरू आयो भने त्यहाँ चाहिँ त्यो मोमेन्टम लुज गर्लान् कि भन्ने एउटा कन्सर्न त हो तर अब टिमले त पके पनि विश्वास गर्ने डेथ ओभरमा त अविनाश बोरातर्फ नै हुनेछ अब नेपालसँगै भएको टिमको कुरा गरौँ नेपालकै समूहमा भएको कुरा गरौँ दक्षिण अफ्रिकासँग खेल्दैछ नेपालले श्रीलङ्कासँग खेल्दैछ बङ्गलादेशसँग खेल्दैछ यो भनेको नेपालको लागि नयाँ टेस्ट टिमको लागि नेपाललाई एकदमै राम्रो अवसर पनि छ हुन त नेपालले खेलिसकेको छ टेस्ट टिमसँग त्यति त्यो इन्डिया र पाकिस्तानसँग खेल्दाखेरि चाहिँ कन्फिडेन्स लेभल अलिकति हाई भइसकेको छ अब नेदरल्यान्ड्ससँग कुरा गर्दाखेरि पहिलो गेम खेल्दाखेरि नेपालले त्यो टिमसँग खेलिरहेकै हो पहिला अब त्यो टिमहरूलाई टेस्ट नेसनसँगको नेपाल कसरी प्रस्तुत होला कस्तो तरिकाले गेम जाला जस्तो लाग्छ म के लागिरहेछ भन्दाखेरि टिम एज अ टिम कन्फिडेन्ट रूपले नै जान्छ होइन किन भन्दाखेरि तपाईँको बङ्गलादेश श्रीलङ्का साउथ अफ्रिका टेस्ट नेसन त हो तर हामी खेल्न पनि टी ट्वेन्टी क्रिकेट खेलिरहेका छौँ विश्वकपको गेममा जे पनि हुनसक्छ होइन त्यो केही प्रेडिक्टै गर्न सकिँदैन तर त्यही हो कि अब टेस्ट नेसनसँग खेल्दाखेरि चाहिँ एउटा डिफ्रेन्स भनेको स्लाइटली भनेको त्यो क्रम सिचुएसनमा प्रेसर कसरी ह्यान्डल गर्छन् भन्ने हो स्किल वाइज होइन त्यसमा त्यति डिफ्रेन्स हुँदैन तर त्यो क्रम सिचुएसनमा त्यो प्रेसर सिचुएसनमा जुन एक्सपिरियन्स छ टेस्ट प्लेइङ कन्ट्रिजहरूको प्लेयरहरूको जुन म्याच एक्सपोजर छ त्यसमा अलिकति माथि पर्ने हो तर टी ट्वेन्टी क्रिकेट हो त्यसमा गर्दा पनि राम्रो पर्फर्मेन्स कलेक्टिभ एफर्ट आएको खण्डमा वी कुड बिट एनी टिम जस्तो लागेर आउँछ मलाई त
जस्तै यो अहिले श्रीलङ्का र बङ्गलादेशको पछिल्लो फर्म हेर्दाखेरि चाहिँ नेपालको चान्सेस अलि त्यो दुई टिमसँग अलि धेरै भएको जस्तो लाग्छ तपाईँले? मलाई त योपालि यो ग्रुप स्टेजमा हामीले चाहिँ जुन हाम्रो ग्रुपमा रहेको टिम छैन हामी सबै टिमलाई नै हराउन सक्छौँ. त्यो दिन हामीले जुन ब्रान्ड अफ क्रिकेट खेलिरहेका छौँ होइन, त्यो क्रन सिचुएसनमा, प्रेसर सिचुएसनमा, त्यो 19-20 को सिचुएसनमा कसरी ट्याकल गर्छौँ भन्ने कुरा मात्रै एउटा कन्सर्न भनेको होइन. यदि त्यसलाई प्रपर वेमा प्लानहरू जुन छ, रोलहरू डिफाइन, रोललाई एक्जिक्युट गर्न सकेको खण्डमा आई थिङ्क हामीले विकेट बिट एनी टिम जस्तो लागेर आउँछ मलाई त. नेदरल्यान्ड्ससँगको चाहिँ पहिला खेलिरहेको हिसाबले गर्दाखेरि नेपालले चाहिँ छुट्टै केही प्लान गरेर जान सक्छ अथवा अलि सहज हुन्छ अरू टिमसँग नेदरल्यान्डसँग खेल्दा अरू टिम भन्दा नेपाललाई? किनभने टेस्ट प्लेइङ नेसनसँग तपाईँ यदि खेलि नै रहनु भएको छ नि कुनै पनि एउटा हिसाबले तपाईँहरू टेस्ट प्लेइङ नेसन भन्ने त हुन्छ होइन. तर नेदरल्यान्डसँग हामी खेलिरहेछौँ, नेदरल्यान्ड्सको पनि एकदमै स्ट्रङ साइड छ होइन. सो त्यो फर्स्ट गेम चाहिँ किन पनि क्रुसल छ भन्दाखेरि त्यो मोमेन्टमको लागि पनि क्रुसल छ क्या. हाम्रो त अब भनौँ न फर्स्ट गेम त होम ग्राउन्ड टिभीमा खेला जस्तै हुनेवाला छ, त्यहाँ त्यति धेरै नेपालीहरू आइरहनु भएको छ होइन. सो त्यो एउटा फ्याक्टर त पक्कै पनि छ. हाम्रो टुवेल्थ म्यान जहिले सपोर्ट गरिरहनु भएको छैन, तर त्यो फर्स्ट गेम जुन छ त्यो गेम अरूको तुलनात्मक रूपमा भनौँ न सजिलो भन्ने त अलि भन्न नमिला किनभने नेदरल्यान्ड्स पनि एउटा स्ट्रङ टिम हो होइन. तर त्यो फर्स्ट गेम इम्पोर्टेन्स चाहिँ हजुरको त्यो मोमेन्टम लिनको लागि छ कि. यदि त्यो फर्स्ट गेममा हामीले राम्रो मोमेन्टम लियौँ भने त्यही अनुसारको पर्फर्मेन्स चाहिँ अरू गेममा पनि त्यो झल्किनेछ क्या. सो त्यसले गर्दाखेरि चाहिँ त्यो मोमेन्टमको लागि एकदमै क्रुसल गेम चाहिँ छ हामीलाई. एनआइसी एसिया प्रेजेन्ट विश्वकपमा हामी कार्यक्रममा अब ब्रेकको पालो भएको छ. ब्रेक पछि हामी पुनः कुराकानीमा आउनेछौँ. टी20 वर्ल्ड कप विशेष विश्वकपमा हामी टाइटल स्पोन्सर एनआइसी एसिया बैंक पावर्ड बाइ वाइवाई नूडल्स टाटा टियागो हिरो बीवाईडी सपोर्टेड बाइ. ब्रेकपछि पुनः स्वागत छ एनआइसी एसिया प्रेजेन्ट विश्वकपमा हामी. आउनुहोस् पुनः स्वागत गरौँ हाम्रो गेस्ट आयुष गौतमलाई. स्वागत छ पुनः तपाईँलाई. तपाईँले अब नामिबिया र ओमानको कुरा गरौँ, नेपालमा हामीले हेरिरहेको टिम र देखिरहेको र नेपालसँग खेलिरहेको टिमहरू, यो दुईवटा टिमहरूको गेम कसरी लिनुभएको छ, उनीहरूले विश्वकपमा कसरी प्रस्तुत होलान्? दुइटै इक्वली पोजिस साइड हो होइन, किनभने एकअर्कासँग गेमहरू खेलिरहे पनि हो. नामिबिया एउटा स्ट्रङ ग्रुपले पनि आएको छ जुन क्वालिफिकेसन प्रोसेसमा सबै गेमहरू जितेको थियो अफ्रिकन क्वालिफायर्समा होइन. त्यसले गर्दा पनि डेभिड विजे टिममा भइसकेपछि अलिकति स्ट्रङ टिम पनि देखिएको छ र राम्रो कम्पोजिसन छ भनौँ न नामिबियाको साइडमा. र ओमान अर्को साइडमा हेर्ने हो भने ओमानको टिमलाई पनि हामीले काउन्ट आउट गर्न मिल्दैन, किनभने यो चाहिँ इक्वली ब्यालेन्स साइड छ क्या. दुवैजना होइन, दुईजना इक्वली ब्यालेन्स साइड भइसक्यो. एउटा कम्पिटेटिभ क्रिकेट त हामीले पक्कै पनि देख्छौँ. र एउटा फाइदा चाहिँ मलाई लाग्छ ओमानलाई, ओमान फेरि नयाँ क्याप्टेन आकिब इलियासको क्याप्टेन्सीमा अगाडि बढिरहेको छ होइन. र ओमानसँग बलर्सहरूको अप्सनहरू धेरै छ र टी20 क्रिकेटमा भनौँ न तपाईँसँग बलिङ भेराइटीहरू धेरै हुन्छ नि. एउटा क्याप्टेनलाई एकदम सजिलो हुन्छ क्या, किनभने बलिङ चेन्जेसहरू कसो कुनै बलर क्लिक गरेन भने त्यही अनुसार बलिङ चेन्जेसहरू गर्न पनि अप्सन हुन्छ. र जहाँ गेम पनि भइरहेछ तपाईँको ब्रिज टाउनमा गेम छ, त्यसमा त्यति हाई स्कोरिङ ग्राउन्ड होइन होइन. सो स्पिनर्सले अलिकति पार्ट प्ले गर्नेछन् जस्तो लागेर आइरहेछ मलाई यो गेममा चाहिँ. तर अमेरिकाको ग्राउन्डहरू हेर्दाखेरि जसरी युएसएको ग्राउन्डहरू जसरी बनिरहेको छ, त्यो ग्राउन्डहरू चाहिँ पहिल्यैदेखि क्रिकेट नै खेल्छ भनेर बनेको ग्राउन्डहरू होइन होइन. तर वेस्ट इन्डिजको ग्राउन्डहरू त त्यो पहिलेदेखि नै क्रिकेट नै खेल्ने भनेर बनाएको ग्राउन्डहरू हो. त्यो रनहरू, स्कोरहरूदेखि लिएर बलिङहरूदेखि लिएर धेरै फरक हुन्छ होला नि होइन? एकदम फरक त त्यो परि नै हाल्छ, किनभने तपाईँको पिच कसरी गइरहेछ भन्ने कुरामा. त्यसमाथि पनि अन्त ड्रपिङ पिचेसहरू युज भइरहेछ होइन. तर जुन ब्रिज टाउनमा गेम भइरहेछ ओमान र नामिबियाको, त्यो ग्राउन्डको पछिल्लो हेर्ने हो भने त्यति हाई स्कोरिङ ग्राउन्ड छैन कि हजुरको होइन. अलिकति स्पिनर्स फ्रेन्डली ट्र्याककै रूपमा लिइन्छ ब्रिज टाउनको ग्राउन्डलाई. सो त्यसले गर्दाखेरि त्यो ओमानलाई चाहिँ त्यो स्पिनर्स फ्रेन्डली भइसकेपछि, र ओमान एउटा यस्तो टिम छ कि जसले चाहिँ आफ्नो एकदम मोमेन्टममा बिलिभ गर्छ क्या. किनभने जुन मक्सुद क्याप्टेन भनौँ, तपाईँ बिलाल खान जसरी लिड गरिरहेछन् होइन, आकिब इलियास एउटा भनौँ न एउटा नयाँ क्याप्टेनको रूपमा आएका छन् र ब्रिलियन्ट ब्याट्सम्यान पनि हुन् होइन. सो त्यसले गर्दाखेरि त्यो छ. तर नामिबियालाई हामीले काउन्ट आउट गर्न छैन, किनभने नामिबिया एउटा यस्तो टिम हो जसले वर्ल्ड कपमा देखाएको छ कि नामिबियाले कुन लेभल अफ क्रिकेट खेल्छ भनेर होइन. त्यसमा चाहिँ डेभिड विजे टिममा छन् होइन. त्यसले गर्दाखेरि पनि एउटा भनौँ न कम्पोजिसन राम्रो बनेको छ यो दुइटै टिमको, र एकदम इक्वली म्याच साइड भइसकेपछि त्यो गेममा एउटा कम्पिटेटिभ क्रिकेट त हामीले पक्कै पनि हेर्न पाइहाल्छौँ. त्यसपछि भोलि नै हुँदैछ, भोलि नै हुने कुरा छ. भोलि पनि अब अर्को कुनै गेट्ससँग हामी कुराकानी गरौँला. हाम्रै ग्रुपमा भएको दुई टिमले खेल्दैछन् भोलि, साउथ अफ्रिका र श्रीलङ्काले. यो गेमलाई चाहिँ हामीले नेपालको गेम
कस्तो हुन्छ भन्ने हिसाबले पनि बुझ्न सक्छौँ भोलि, होइन? हजुर, अब आफ्नै ग्रुपमा भएको साइडले कसरी खेलिरहेछ भन्ने कुराहरू त हामी फ्यानलाई पनि एउटा इन्ट्रेस्टको विषय त छँदैछ, प्लस टिम म्यानेजमेन्टलाई पनि यी दुवै टिमको अप्रोच के छ, कसरी वर्ल्ड कपमा आइरहेछ, त्यो अनुसार प्लानिङहरू के गर्न सकिन्छ भन्ने हिसाबले पनि एउटा बुझ्नको लागि त भोलिको गेम एकदम क्रुसल त हुने नै छ। साउथ अफ्रिका र श्रीलङ्का मध्ये बलियो साइड चाहिँ कता? साउथ अफ्रिका अब आजको गेमको पनि हामीले हेरिरहेको छौँ, बलियो साइडहरू त कुरा गरौँ, र त्यसपछि केही टिमहरूको पनि कुरा गरौँ अनि हामी छुट्याउँ। आजको पपुवा न्युगिनी र वेस्ट इन्डिज मध्येको बलियो चाहिँ तपाईँलाई प्रेडिक्ट गर्दाखेरि चाहिँ सजाय गर्दाखेरि रन स्कोर कस्तो होला, जित्ने कसको सम्भावना होला, यदि वेस्ट इन्डिजले ब्याटिङ गर्यो भने कस्तो होला रन स्कोर? बलियो टाइम त पक्कै यदि कसले जित्छ भनेर यदि गेस गर्नु पऱ्यो भने वेस्ट इन्डिज र पपुवा न्युगिनीको गेममा, र कस्तो भन्दाखेरि एउटा डिपार्टमेन्ट चाहिँ हो मलाई पप्पा न्युगिनीको, किनभने एक्सपिरियन्स प्लेयरहरू जुन छन् पप्पा न्युगिनीसँग, होइन, चारजना मात्रै प्लेयरहरू सम्भवतः नयाँ छन् होला योपालि पप्पा न्युगिनीको टिममा, र त्यसले गर्दाखेरि पनि अमिनीको एकदम क्रुसल रोल हुन्छ त्यसमा, स्पिनर अमिनीको एकदम क्रुसल रोल हुन्छ, र हाई स्कोरिङ गेमै भन्नु पर्ला वेस्ट इन्डिजले सुरुमा ब्याटिङ गऱ्यो भने। अनि पप्पा न्युगिनीले गर्दाखेरि चाहिँ कसरी छ पप्पा न्युगिनीले गर्दाखेरि अलिकति च्यालेन्जेस त पक्कै पनि हुने नै छ, किनभने वेस्ट इन्डिजको अगेन्स्टमा खेल्दैछ, होइन, तर त्यही हो कि अब एक्सपिरियन्स कसरी देखाउँछन् बाउ भालाहरूले कसरी देखाउँछन्, त्यो चाहिँ एउटा भनौँ न एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ रहनेछ। यो समग्रमा भयो, समग्रमा कुरा गर्दाखेरि यो विश्वकपमा चाहिँ तपाईँले लागिरहेको बलियो टिम चाहिँ कसलाई लागिरहेछ, सबै कम्बिनेसन मिलेको जित्ने सम्भावना भएको? अब मलाई अब भनौँ न नेपाल खेलिरहेछ, होइन, हामीले धेरै एक्सपेक्टेसन्स त आफ्नो टिमबाट बिलिभ त गर्छौँ नै, होइन, तर यदि योपालि एकदम टिम हेर्नु पऱ्यो भने कुनै एउटा स्ट्रङ टिम अहिले सोच्नु पऱ्यो भने भनौँ भर्खर आइपिएल खेलिसकेपछि एउटा इन्डिया छ, होइन, पाकिस्तान मन लागेको, अस्ट्रेलिया, अब त्यो काउन्ट आउट गर्ने कसलाई काउन्ट आउट गर्ने नगर्ने भन्ने कुरा छ क्या, हजुर, लेभल अफ क्रिकेट छ, होइन, तर बलियो टिममा त अहिले यसरी नै राख्नुपर्ने हो भने तपाईँको इङ्ल्यान्ड पनि छ, होइन, त्यो एकदम भनौँ न अब क्रुसल छ योपालिको वर्ल्ड कपमा, जस इन्ट्रेस्टिङ गेम्सहरू चाहिँ टेस्ट प्लेइङ नेसनको बिचमा चाहिँ त्यो चाहिँ हेर्न चाहिँ एकदम इन्ट्रेस्टिङ हुनेछ। इङ्ल्यान्डले चाहिँ ओडिआईमा पनि T20 पनि अलिकति त्यो हजुर अभागी टिम जस्तै हजुर हजुर भएको छ इङ्ल्यान्डले, होइन, धेरैचोटि विश्वकप पनि ओडिआई पनि जित्न सकेन लास्टमा गएर त्यस्तो ओभर हुँदाखेरि, होइन, इन्डियाको पनि अब छिमेकी राष्ट्र भएकै कारणले इन्डियाको कुरा गरौँ न, जसरी अहिले आइपिएलमा प्रस्तुत भएको खेलाडीहरूदेखि लिएर कम्बिनेसनदेखि लिएर सबै कुराहरू मिलेर गइरहेको छ इन्डियाले, कस्तो होला इन्डियाको गेम चाहिँ? इन्डियाको अब T20 भन्नै पर्दैन, अब टप अर्डरै हेऱ्यो भने पनि जुन प्रकारको ब्याटिङ युनिट छ इन्डियाको, बलिङ युनिटकै कुरा गरौँ हामी, तपाईँको डेथ ओभर्सतिर हेर्ने हो भने अथवा अलराउन्डरको कुरामा पनि एउटा स्ट्रङ टिम छ इन्डिया, होइन, त्यसमाथि रोहित शर्मा, विराट कोहली, त्यो हेर्दाखेरि पनि अब भनौँ न T20 क्रिकेट खेलिरहेको त्यो कम्बिनेसनहरू पनि थाहा छ, र एउटा अगाडि बढ्दाखेरि स्ट्रङ टिम चाहिँ लागिरहेछ इन्डिया चाहिँ, हजुर। अस्ट्रेलियाको चाहिँ, अस्ट्रेलियाको पनि अब अस्ति त प्लेयर्सहरू धेरै आइपुग्नु पनि भएको थिएन, उहाँ जुन वेस्ट इन्डिजसँग भएको थियो, होइन, खेलेको हजुर, त्यो फिल्डिङहरू युनिट गर्नको लागि अस्ट्रेलिया पनि T20 क्रिकेटमा अब जसरी अहिले आइपिएलमा पनि खेलाडीहरूले खेलिरहेका छन् अस्ट्रेलियाको, होइन, त्यो काउन्ट आउट गर्नै मिल्दैन अस्ट्रेलियालाई, अस्ति वार्म अप गेममा प्लेयर नआएको खण्डमा हो, तपाईँ यदि दुईवटा साइडलाई राख्नुपर्छ भने अस्ट्रेलिया पनि अर्को वर्ल्ड कप लान सक्ने साइडको रूपमा त छ, विजेताकै हिसाबले पनि अर्को हजुर साबिक विजेता हिसाबले पनि, होइन, धेरै जितिसकेको छ, T20 वर्ल्ड कपमा त अस्ट्रेलियाले झनै बलियो पनि मानिन्छ, ओडिआई वर्ल्ड कप जितेरै आएको छ झन्, इङ्ल्यान्डको कुरा गरौँ न, इङ्ल्यान्डको कुरा गर्दाखेरि टिम कम्बिनेसन मिलेको हुन्छ, ब्याटिङ लाइन पनि मिलेको हुन्छ, बलिङ लाइन पनि राम्रै हुन्छ, तर बिग्रिने चाहिँ कसरी रहेछ यो इङ्ल्यान्डको गेम चाहिँ? हो, इङ्ल्यान्डको कस्तो छ भन्दा यस्तो टिम हुन्छ, होइन, स्टार स्टारे टिमै हुन्छ इङ्ल्यान्डको हेऱ्यौँ भने, तर त्यो क्रन्च मोमेन्ट नगर चोक इन गरिदिने साउथ अफ्रिकाकै रूपमा हेऱ्यौँ भने, राम्रो क्रिकेट खेलिरहेको बेलामा त्यो प्रेसर सिचुएसन, क्रन्च सिचुएसनमा चाहिँ अलिकति चोक इन गरिदिने जस्तो सिचुएसन त्यही छ, तर योपालि अब स्ट्रङ टिम छन्, होइन, अब आइपिएलमा पनि देखिरहेका छन् कसरी खेलिरहेका छन्, होइन, सो योपालिको ठ्याक्कै आइपिएल पछि पनि जसरी हामीले प्लेयरलाई हेरिरहेका छौँ, किनभने इन्डियामा खेलिसकेपछि अब दुइटा वेस्ट इन्डिज र अमेरिकामा गेम छ, नयाँ भेन्यू छ सबैको लागि, युएसए, होइन, सो त्यो नयाँ सिचुएसनमा कसरी एडाप्ट गर्छन् टिमहरूले भन्ने चाहिँ एउटा क्रुसल सिचुएसन हुनेछ सम्पूर्ण टिमहरूको लागि। अब त्यो ग्रुपमा इन्डिया र पाकिस्तानको कुरा एउटै ग्रुपमा छन्, अब युएसएलाई त यो इन्डिया र पाकिस्तान
एउटै ग्रुपमा हुनु र युएसएले यो फर्ममा हुनु भनेको युएसएले पनि एक पक्कै पनि धेरै फाइदाको कुरा हो. पाकिस्तानलाई कसरी हेर्नु भएको छ? बाबर आजम फेरि क्याप्टेनसिपमा पुनः कमब्याक गरेका छन् बिचमा रिटायरमेन्ट लिएर, होइन क्याप्टेनबाट. अब यस्तो, अब म इन्टरनेसनल क्रिकेटमा पनि मलाई मनपर्ने टिम पाकिस्तान हो, होइन हजुरको. त्यसले गर्दाखेरि पनि पाकिस्तानलाई चाहिँ कस्तो टिम छ भन्दा तपाईँ काउन्ट आउटै गर्न सक्नुहुन्न क्या. जे पनि गरिदिनु सक्छ पाकिस्तान टिमले. एकदम अनप्रेडिक्टेबल टिम छ. प्लस त्यसमाथि बाबरले फेरि एकचोटि क्याप्टेन्सी लिइसकेपछि अब मोहम्मद रिजवान छन्, होइन, अब साइन्स अफ्रिडी जसरी आउँछन्, होइन, एउटा ब्यालेन्स साइड छ. अब त्यही हो कि पाकिस्तानको पनि त्यो इन्टरनल कम्बिनेसन र चोक इन गर्नेवाला सिचुएसनलाई चाहिँ कसरी ह्यान्डल गर्छ भन्नेवाला कुरो. तर इन्डिया पाकिस्तानको गेम भनेको त भनौँ न एउटा यसको लागि डेभलपमेन्ट अफ द गेममा, क्रिकेट डेभलपमेन्टमा र एउटा भनौँ न स्पोर्ट्स एज अ इन्डस्ट्रीको रूपमा जसरी ग्रो गराउन खोजिरहेको छ त्यसको लागि त सबैभन्दा ठुलो एउटा त्यो अपर्च्युनिटी हो. तपाईँसँग फेरि कुराकानी होला सायद विश्वको बिचमा. यसरी हेर्दाखेरि तपाईँलाई सेमी फाइनलमा पुग्ने, फाइनलमा टिम पुग्ने टिमहरू हेर्दाखेरि जसरी अब वार्म अप गेमहरू त हेर्नुभयो होला सबै टिमहरूको, होइन, देखाइरहेको छन् गेमहरू खेलिरहेको छन्, को लाग्छ टिम तपाईँले चाहिँ फाइनलमा टिम चाहिँ यो चाहिँ पुग्नुपर्ने है भन्ने? हुन त नेपाल पुगोस् भन्ने चाहना कसैको पनि चाहना नहुने कोही होइन होला. यसरी तपाईँले प्रेडिक्ट गर्दाखेरि चाहिँ यो टिम चाहिँ पुग्न सक्छ है भन्ने चाहिँ? यसरी अहिले हेर्दाखेरि अब चारवटा टिममा मलाई अब भन्नै त्यो कस्तो सिचुएसन छ भन्दाखेरि अब लागेको फाइनलिस्ट यदि हेर्ने हो भने जसरी अहिले भइरहेको सिचुएसन हेर्ने हो भने अस्ट्रेलिया इन्डिया फेरि 2000 जुन अगाडिको वर्ल्ड कप थियो, होइन, त्यसमा छ वेस्ट इन्डिजलाई पनि काउन्ट आउट गर्न त सकिन्न नामले, होइन, कुनै पनि वर्ल्ड कपमा. तर अहिले नै यसरी जाँदाखेरि चाहिँ एउटा इन्डिया प्रोबेबल दावेदार हो सेमी फाइनल. फाइनल त अहिले भन्न सकिन्छ तर सेमी फाइनलसम्मको सिचुएसनलाई, किनभने न्युजिल्यान्डलाई पनि काउट आउट गर्न मिल्दैन हामीले, होइन. त्यसले गर्दाखेरि यो चाहिँ अलिकति अहिले नै यो फर्स्ट राउन्ड अफ स्टेजमा नभइकन यो टिम पुग्ला भन्ने सिचुएसनमा चाहिँ अलिकति गाह्रो नै. पहिलो राउन्ड चाहिँ गेम खेलि हजुर, पहिलो राउन्डपछि कुन कसको गेम कस्तो हुन्छ भन्ने कम्बिनेसन हेरिसकेपछि त्यो नेपालको तपाईँ कमेन्ट्री पनि गरिराख्नु भएको छ, नेपालको गेम पनि हेरिराख्नु भएको छ. एउटा कुरा चाहिँ यो बिचमा चाहिँ नेपालको तयारीको विषयमा धेरै कुराहरू कन्फिडेन्सियल आइरहेछ, यता आइरहेछ, यो हुनु हुन्थेन, यो हुनु पर्थेन भन्ने कुराहरू पनि आइरहेको छ ट्रेनिङ गर्दाखेरि. त्यो कुरामा नगएर त्यो टिमसँग खेल्नु चाहिँ नेपालको लागि राम्रो होइन है भन्ने कुरा पनि एउटातिर आइरहेछ. अर्कोतिर चाहिँ अब त्यहाँको हावापानी बुझ्नुको लागि त्यहाँको प्लेयरहरू अथवा प्लेयरहरूलाई गेम सिक्नु छ, गेम गर्नु छ, एक्सपिरियन्स अझ बढाउनु छ, त्यो भएर पनि ठिक छ भन्ने आइरहेछ. तपाईँले चाहिँ समग्रमा चाहिँ यो कुराहरू भन्दाखेरि डिफाइन गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ? अब वर्ल्ड कप पुगिसकेपछि अब हामी सबै सपोर्टरहरूको एउटा एक्सपेक्टेसन हुन्छ टिमबाट. तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ मेरो पर्सनल मलाई लागेको चाहिँ नेपाल अगाडि नै गएर त्यो कन्डिसनसँग एड्याप्ट हुनु भनेको एकदमै हाम्रो लागि इम्पोर्टेन्ट कुरा हो. र म्याच एक्सपोजर तपाईँको जति तपाईँ नेटमा ट्रेनिङ गर्नुहोस् अथवा हुन्छ नि तपाईँ ट्रेनिङ सेसन गर्नुहोस् तर तपाईँ म्याच खेल्नुहुन्छ भने त्यो तपाईँको लागि बेस्ट एउटा प्लेटफर्म हुन्छ कि आफ्नो प्लान रोलहरू डिफाइन गर्नको लागि, एक्जिक्युसन गर्नको लागि, होइन. सो नेपालले त्यहाँ गएर प्र्याक्टिस गेमहरू जोसँग खेल्यो होइन त्यो म्याच एक्सपोजरको लागि एकदमै राम्रो कुरा हो, किन म्याच प्र्याक्टिस भइरहेको थियो क्या त्यतिखेर. सो कन्डिसन बुझ्नलाई हेल्प भयो, होइन, रिगार्डलेस अफ टिमको कुरा गरौँ अथवा गरौँ त्यति नराम्रो टिम पनि होइन. तर के हो भन्दाखेरि त्यो त म्याच एक्सपोजर हो नि त. म्याच एक्सपोजर म्याच प्र्याक्टिसको लागि चाहिँ जे जस्तो तयारी भएको छ, होइन, एकदमै राम्रो तयारी भएको छ. मोन्टी देसाईलाई चाहिँ अवसर हो यो नेपाल टिमलाई सक्सेस बनाउनु पर्ने अथवा सक्सेस बनाउने बाटोमा पुगेको भन्दाखेरि, हुन त उनले नेपाली टिमलाई एक्सपेक्ट गरेको भन्दा पनि राम्रै रिजल्ट दिलाइरहेका छन्, होइन. प्लेयरहरूको पनि राम्रो गेम छ, अब एउटै प्रशिक्षक मात्रै भन्नुपर्दा पनि. मोन्टी देसाईको लागि चाहिँ कतिको ठुलो अवसर हो T20 वर्ल्ड कप? अब मन्टी सरको लागि अब अवसर भन्दा पनि जहिले पनि हामीले हेऱ्यौँ भने कुनै टिम अन्डरडग्स टिमले गरेर इन्टरनेसनल प्लेटफर्ममा एकदम राम्रो गऱ्यो भने त्यो कोचको कोचिङ एउटा युनिटको पनि धेरै नै कुरा हुने गर्दछ, होइन. सो एउटा पक्कै पनि एउटा एज अ कोचिङ जर्नीमा, किनभने मन्टी सर त हि हेज गट अ लङ फ्युचर अहेड अफ हिम, नि त धेरै छ नि त अझै इन्टरनेसनल क्रिकेटमा, त्यसमा तपाईँको आइपिएलहरूको हुनसक्छ, होइन. सो नेपालको पर्फर्मेन्सले त पक्कै पनि मन्टी सरको एउटा कोचिङमा त त्यो इम्प्याक्ट त गरिहाल्छ नि. इन्टरनेसनल स्टेजमा त्यो रेकग्निसनको लागि त पक्कै पनि त्यसले त इम्प्याक्ट पारिहाल्छ. अब तपाईँसँग कुराकानी अन्त्यतिर आइरहेको छु, अब तपाईँसँग कुराकानी पछि होला, तर पहिला नेपालको गेमको चाहिँ प्रेडिक्ट गरेर जानुहोस् न. नेपालीसँगको जित्छ, जित्छ नेपालले. हुन्छ, एकदमै रमाइलो कुराकानी भयो तपाईँसँग. फेरि कुराकानी गरौँला हामी वर्ल्ड कपको बिचमा, टाइम अझै छ, नेपालले खेल्दैछ, दोस्रो राउन्डमा जाओस्, फेरि कुरा गर्न पाइयोस्, होइन. थ्याङ्क यू तपाईँलाई टाइम दिनुभयो हामीलाई. थ्याङ्क यू सो मच मलाई फर्स्ट आज वर्ल्ड कप पनि सुरु भयो र बोलाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद.
हस्त दर्शकबिन, आजको लागि यो विश्वकपमा हामी कार्यक्रम यति नै। हामी भोलि पुनः अर्को खेलको विश्लेषण लिएर नयाँ गेटसँग उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म भूपेश उपाध्यायले पनि बिदा दिनुहोस्। नमस्कार। रातोपाटी T20 वर्ल्ड कप विशेष विश्वकपमा हामी टाइटल स्पोन्सर एनआइसिएसिया ब्याङ्क, पावर्ड बाई वाइवाई मिनरल्स, टाटा टियागो हिरो, बिवाइडी, सपोर्टेड बाई